Hello and नमस्ते साथीहरु, you all are welcome back to new tutorial video. आज हामी सिक्ने छौं आफ्नो भिडियोमा ब्ल्याक इफेक्ट कसरी हाल्ने। त्यसको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला र कतै पनि स्किप नगर्दिनु होला। र यस्तै खाले ट्रेन्डिङ भिडियोहरुको लागि यो च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा ट्याप गर्न नबिर्सिनु होला। सो हे गाइज, लेट्स स्टार्ट द भिडियो। साथीहरु, त्यसको लागि Alightmotion एपलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ प्लसको आइकन, त्यसमा ट्याप गर्नु होला। यहाँबाट 9:16 को रेशियोलाई सिलेक्ट गरेर क्रिएट प्रोजेक्टमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि प्लसको आइकनमा ट्याप गर्नु होला। मिडियामा जानु होला। यहाँ ट्याप गरेर आफ्नो भिडियोलाई सिलेक्ट गर्नु होला। जस्तै म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ। म आफ्नो भिडियोलाई सिलेक्ट गरे, प्लसको आइकनमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि फेरि प्लसको आइकनमा ट्याप गर्नु होला। रेक्टेंगल शेपलाई सिलेक्ट गर्नु होला। यसलाई हामी गर्छौं स्क्रिन भरि जुम, र जुम गरिसकेपछि कलर एन्ड फिलमा ट्याप गर्नु होला। र यहाँबाट हेर्न सक्नुहुन्छ ब्ल्याकको माथि कलरलाई हामी ट्याप गर्छौं। यति गरिसकेपछि फेरि जान्छौं हामी ब्याक। हेर्न सक्नुहुन्छ ब्लेन्ड एन्ड ओपासिटी, त्यसमा ट्याप गर्नु होला। र यहाँबाट ड्र्याग गरेर तल आउनु होला। र यहाँ हेर्न सक्नुहुन्छ डिफरेन्स, त्यसमा ट्याप गर्नु होला। र फेरि यहाँ हेर्न सक्नुहुन्छ सबट्र्याक्ट, यसमा ट्याप गर्नु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ रेड कलर आइसकेको छ। अब चाहिँ हामी फेरि जान्छौं इफेक्टको अप्सनमा। अब चाहिँ एड इफेक्टमा ट्याप गर्नु होला। र यहाँ सर्च बक्समा ट्याप गर्नु होला। र त्यहाँ चाहिँ हामी लेख्छौं कपी ब्याकग्राउन्ड। जस्तै म यहाँ लेख्दैछु, हेर्न सक्नुहुन्छ कपी ब्याकग्राउन्ड, यसमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ स्ट्यान्डर्ड सेटिङ प्लसको आइकनमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि फेरि यहाँ ट्याप गर्नु होला। इफेक्टमा जानु होला। एड इफेक्टमा जानु होला। र यहाँबाट फेरि सर्च बक्समा जानु होला। र त्यहाँ चाहिँ हामी सर्च गर्छौं गसियन ब्लर। जस्तै म यहाँ लेख्दैछु, हेर्न सक्नुहुन्छ गसियन मात्रै लेखिसकेपछि हेर्न सक्नुहुन्छ गसियन ब्लर आइसकेको छ। यसमा ट्याप गरिदिनु होला। सेम तरिकाले स्ट्यान्डर्ड सेटिङमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि फेरि एड इफेक्टको अप्सन हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नु होला। र सर्च बक्समा जानु होला। र त्यहाँ चाहिँ हामी लेख्छौं एक्सपोजर गामा। हेर्न सक्नुहुन्छ म लेख्दैछु EX। यति लेखिसकेपछि हेर्न सक्नुहुन्छ सुरुमा एक्सपोजर गामा, यसमा ट्याप गरिदिनु होला। यहाँ स्ट्यान्डर्ड सेटिङमा प्लसको आइकनमा ट्याप गरिदिनु होला। र साथीहरु, यति गरिसकेपछि हेर्न सक्नुहुन्छ इफेक्टको अप्सन, त्यसमा ट्याप गर्नु होला। र यहाँ हेर्न सक्नुहुन्छ गसियन ब्लर, त्यसमा ट्याप गर्नु होला। र यसको स्ट्रेन्थलाई हामी गर्छौं आफ्नो भिडियोको एकर्डिङ। तपाई चाहिँ आफ्नो भिडियोको एकर्डिङ गर्नु होला। म चाहिँ यसलाई 400 जस्तै राख्दैछु। हेर्न सक्नुहुन्छ साथीहरु, म 400 राख्दिसके। अब चाहिँ हामी जान्छौं फेरि यहाँ ट्याप गरेर ब्याक। हेर्न सक्नु इफेक्ट, त्यसमा ट्याप गर्नु होला। एक्सपोजर स्ल्यास गमामा जानु होला। र त्यहाँ चाहिँ हामी यसको एक्सपोजरलाई गर्छौं 0.54 माइनस प्लस जे पनि गर्न सक्नुहुन्छ। तपाई चाहिँ आफ्नो भिडियोको एकर्डिङ गर्नु होला। म चाहिँ यहाँ आफ्नो भिडियो एकर्डिङको गर्दैछु। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ गामाको अप्सन, यसलाई चाहिँ हामी यति गरिसकेपछि गामालाई हामी गर्छौं 0.975। जस्तै म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ आफ्नो भिडियोको एकर्डिङ गर्नु होला। तपाई पनि हेर्न सक्नुहुन्छ अफसेटलाई चाहिँ हामी -0.1 मा गर्छौं। तपाई चाहिँ आफ्नो भिडियोको एकर्डिङ गर्नु होला। जस्तै म यहाँ गर्दैछु, हेर्न सक्नुहुन्छ। यति गरिसकेपछि फेरि यसमा ट्याप गर्नु होला। र भिडियोको लास्टसम्म आउनु होला। र यहाँ प्रेस गरेर यसको साइजलाई गरिदिनु होला लार्ज। र यति गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा ब्ल्याक इफेक्ट आइसकेको छ। यहाँ हामी ट्याप गर्छौं एक्सपोर्टको अप्सनमा ट्याप गरेर यसलाई गरिदिन्छौं एक्सपोर्ट। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो।